होइन मलाई आज साह्रै चित्त दुखेर म आएको हेर्नुहोस् फेसबुक लाइभमा धेरै पछाडि यो निर्मलाको हत्या चाहिँ कसले गरेछ के होइन एउटा कस्तो शक्तिशाली मान्छे रहेछ हत्या कसले गर्यो होला त 2 वर्ष भइसक्यो प्रहरी प्रशासन एउटा पनि पत्ता लगाउँदैन है केही अभियन्ता भनाउँदाहरू केही पार्टीका नेताहरू केही केही मान्छेहरू अब यातना दिएर तपाईको अहिले मात्रै आए तपाईको हाम्रो सुरेन्द्र देउबा लगायतका धेरै साथीहरूलाई अर्को अर्जुन फडेरा लगायत कोमामा पुर्यायो यही प्रहरी प्रशासन जो आज अदालतबाट उन्मुक्ति पाएका छन्। प्रहरीको यातना कस्तो हुन्छ भन्ने कुरा मैले पनि भोगेको छु प्रत्यक्ष लाइफमा। सुर्खेतमा प्रहरीको यातनाका विरुद्धको मुद्दा अहिले पनि मेरो सर्वोच्च अदालतमा छ, जुन सर्वोच्च अदालतमा अहिले पनि त्यो मुद्दा जारी छ। आज पनि कारबाही भएको छैन र आज पनि ती मान्छेलाई कारबाही गरिएको छैन। प्रहरीका दिलीप विष्ट, प्रहरी डिएसपी प्रदीप छेत्री, निराजन रेग्मी र अर्को भक्ति खनालका विरुद्धमा मैले पनि तपाईको प्रहरीको यातना विरुद्धको मुद्दा अदालतमा दिएको छु र आज पनि त्यो विचाराधीन अवस्थामा छ। भने प्रहरी प्रशासनले कुटपिटका काण्डमा जेलभित्र मर्ने गरेर मान्छे कुट्यो, जसको तपाईको अङ्गभङ्ग गर्यो, जसको जीवन बर्बाद भयो। आज कतै हामी कसले गर्यो त? कुन शक्तिशाली मान्छे छ त? प्रहरी प्रमुखको अर्थात् त्यहाँको दिलीप विष्ट अर्थात् त्यहाँको प्रहरीको एसपीको अहिले जो आइहाल्नुभयो, उहाँको छोराले यदि हत्या गर्यो अथवा बलात्कार गर्यो भनेर यदि कसैले शङ्का गर्छ भने म त भन्छु एउटा प्रहरीको एउटा एसपीको छोराको त्यत्रो ल्याकत हुँदैन, एसपीले त्यत्रो उसलाई बचाउन सक्दैनन्। उहाँको त भेनेजुला अर्थात् तपाईँको डिएनए टेस्ट पनि गरियो, सबै गरियो। डिएनए टेस्ट गर्दाखेरि जुन अपराधी भनिएका मान्छेको पनि डिएनए टेस्ट गरिएको छ, तिनको पनि डिएनए मिलेन। भने को लागेको छ त? स्वयं सरकारको मान्छे बाहेक अरू कोही पनि छैनन् र जो प्रहरीहरू छन् उनीहरू नै यसको दोषी हुन् भनेर मैले भने होइन, अदालतले भनेर उनलाई कारबाही गरेको अवस्था हो। भने पछाडि को रहेछ त? वास्तवमा कुन शक्तिशाली मान्छे रहेछ, को मान्छे रहेछ जसले तपाईँको आजसम्म पनि तपाईँको हत्या पत्ता लगाउन सक्दैन, आजसम्म काम गर्न सक्दैन? कस्तो शक्तिशाली मान्छे त्यसका पछाडि लागेको रहेछ त? सामान्य गाउँको गरिब कुनै तपाईँको सरबाराको छोरा, तिनीहरू त तपाईँको होइनन् जस्तो लाग्यो मलाई यो हत्याकाण्डको पछाडि। किनकि प्रहरीले त नेपाल प्रहरीका आइजिपी जेल परेको इतिहास नेपालमा छ। स्वयं नेपाल प्रहरीका आइजिपी, 2 जना आइजिपी भर्खरै जेलबाट रिहा हुनुभएको छ र सायद मेरो हिसाबमा 1-2 जना 2-3 जना डिआइजीहरू अझै पनि जेलमा छन्। उनी त सामान्य एउटा एसपी हुन्। भने त्यहाँ कसको रहेछ त? कसले गर्यो बलात्कार र हत्या भन्ने कुरा अब यो पत्ता लगाउनुहोस्। अब धेरै साथीहरूले के भन्छन्, दिलीप विष्ट हत्यारा हुन् भन्छन्। भने त्यो दिलीप विष्ट यदि ती हत्यारा हुन् भने तिनको तपाईँको भेनेजुएल सेपमा तपाईँको डिएनए टेस्ट किन मिलेन? कि त प्रहरीले त्यतिखेर अपराध गर्यो? होइन, प्रहरीले अपराध गर्यो। होइन, यो कस्तो देश भने कोही पनि काम हुँदैन क्या। अपराध गरेका गरेछन्, ठुलालाई कहिल्यै पनि कानुन लाग्दैन। अनि हामी पनि केही अभियन्ताहरू, केही मान्छेहरू, केही पत्रकारहरू हामी त्यही सरकारको प्रक्षेपण गर्नतिर लागिरहेका छौँ अहिले पनि। भने हामी कस्तो शासन पद्धतिमा हुर्केका छौँ, कहाँ हुर्केका छौँ, हाम्रो जडो कहाँ छ, हामी कुन अपराधिक पृष्ठभूमिसँग नजिक भएर आफूलाई बचाइरहेका छौँ भन्ने कुरा पनि अब प्रश्न चिन्ह खडा हुने बेला भएको छ। अत्याचारको पनि एउटा सिमाना हुन्छ। ल ठिक छ, त्यहाँ यो मान्छेले अपराध गर्यो, फलानु मान्छेले अपराध गर्यो, फलानु मान्छेले अपराध गर्यो भने त्यसलाई पक्रिन नसक्ने कुन कानुन छ नेपालमा? हामी एउटा राहत बाँडेको केसमा 8-8 दिन जेल बसेर आयौँ भने एउटा रेप गरेर हत्या गरिसकेको मान्छेको किन तपाईँको अहिलेसम्म छानबिन हुँदैन? मलाई त बडा अचम्मको लाग्छ। देख्यो भने रिस उठेर खुन तात्तिन्छ। तर गर्ने के? अदालतका न्यायाधीश बिक्रीमा छन्, पत्रकार बिक्रीमा छन्, होइन, केही सामाजिक अभियन्ताहरू बिक्री गरियो। भने निर्मलाले न्याय कहिले पाउने? को मान्छे रहेछ? ल भन्नुहोस् न, मलाई अरू केही पनि चाहिएन। कुन शक्तिशाली? हेर्नुहोस्, सामान्य मान्छे यसको पछाडि छैन। तपाईँहरूले जुन सोचिराख्नु भएको छ गलत हुनुहुन्छ। सामान्य कोही गाउँको किसान, कोही सामान्य एउटा तल्लो दर्जाको प्रहरी अधिकारीको छोरा अर्थात् प्रहरी अधिकारी, कोही सामान्यतामा व्यापार बिजनेस गरिरहेको मान्छे छैन। किन छैन भने पछाडि पुराका पुरा तपाईँको पुराका पुरा प्रधानमन्त्री कार्यालयले अहिले पनि त्यो हत्याकाण्डलाई लुकाएर राखिराखेका छ। नेपाल प्रहरीले 3 जना आइजिपी पायो। 3 जना निर्मलाको हत्या पछाडि, निर्मलाको हत्या हुँदाखेरि 3 जना आइजिपी पाइसक्यो। सर्वेन्द्र खनाल, याभन्दा अगाडि ठाकुर ग्यावाली,
तपाईँको आइसके पछाडि सर्वेन्द्र खनाल अनि ग्यावाली, त्यसपछि अहिले नयाँ आइजिपी हाम्रो थापा गाजी साहब, 3 जना आइजिपी पाउँदाखेरि पनि पक्राउ पर्दैन नि त? होइन, कस्तो मान्छेले गरे रहेछ भने, कसले गरे रहेछ? त्यो मान्छे सामान्य मान्छे रहेनछ पटक्कै भने त्यो ठुलो मान्छे हो। ठुलो मान्छेलाई केही मान्छेहरूले हामीले बचाइराखेका छौँ अहिले पनि, केही सामाजिक अभियन्ता, केही मान्छेहरूले अहिले बचाइराखेका छन्। म त्यही भएको कारणले मलाई बडा टेन्सन हुन्छ। हेर्नुहोस्, सत्यको बाटोमा बोल्ने मान्छे हो म, अपराधको बाटोमा चाहे जनले अपराध गरे पनि बोल्ने मान्छे हो भने त्यो मान्छे को रहेछ त? हिरासतभित्र यातना दिएर अर्जुन फडेरा लगायतका मान्छेहरूको तपाईँको जीवन बर्बाद पारे केही प्रहरीका अधिकारीहरूले। अझ हामी त्यही प्रहरीका अधिकारी वा माई गड स्यालुटेड भनेर हामी स्यालुट हान्दै हिँड्दैछौँ भने को हो त अपराधी? अपराधी को हो? मेरो आग्रह अरू केही होइन, अपराधी को हो भन्नुहोस् त? को होला? नेपाल प्रहरीले कस्ता कस्ता केस सल्टाएको छ भने विश्वमै नभएका, विश्वकै कुनै पनि प्रहरीले नसकेका केसहरू नेपाल प्रहरीले सल्टाएको छ। हेर्नुहोस्, तर एउटा निर्मलाको केस सल्टाउन सक्दैन 2 वर्षसम्म। सिङ्गो प्रहरी फोर्स नै लागेको छ, सकेन भने यसको मतलब को होला? ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस्। हेर्नुहोस्, मेरो आग्रह छ भनेको को होला? ल भन्नुहोस्। चान्चुने सामान्य मान्छे छैन यसको पछाडि। कोही सामान्य मान्छे, कुनै प्रहरी अधिकारीको छोरा, कुनै सिडिओको छोरा छैन यसको पछाडि। नेपालको त्यो पनि प्रधानमन्त्री या तपाईँको गृहमन्त्री या कुनै मन्त्री स्तरका सन्तानहरू चाहिँ त्यसमा सामेल भएका छन्। तिनीहरूलाई बचाउनलाई केही पत्रकारहरू, केही राजनीतिक कार्यकर्ताहरू अहिले हात धोएर लागेका छन् पछाडि। के निर्मलाले न्याय नपाउने? नेपालको इतिहासमा कसलाई दिएको छ ल भन्नुहोस्? बलात्कार गरिसकेपछि त्यसकी आमालाई 18 लाख रुपैयाँ कसले दिएको छ ल भन्नुहोस् मलाई? भने निर्मलाको आमालाई 18 लाख रुपैयाँ दिएर चुपचाप लगाए। होइन, गरिबी छ, म मान्छु ल, गरिबी छ, गरिबीले गर्दाखेरि उहाँले पैसा लिनुभयो होला, सरकारले दियो होला, उहाँलाई सरकारी जागिर दिएको छ भने वास्तवमा कसले मार्यो होला ल भन्नुहोस् त? होइन, बडा टेन्सन हुन्छ। हेर्नुहोस्, मैले यो तपाईँको कुनै मजाकको कुरा गरेँ, बडा टेन्सन हुन्छ। हेर्नुहोस्, मार्यो कसले त? निर्मला आज मरिन् यसको मतलब यो होइन कि भोलि तपाईँका छोराछोरी पर्दैनन् भन्ने होइन। यो देशमा कानुन छैन। कानुन 2 प्रकारका छन्। हेर्नुहोस्, गरिबलाई एउटा कानुन, धनीलाई एउटा कानुन, पिज्जा खानेहरूलाई एउटा कानुन, पिज्जा खाने मजाले पर्को फ्यासिलिटीमा हिँड्नेहरूलाई एउटा कानुन, गाउँबाट आएका सरबाराका छोराछोरीहरू हामी जस्ता मान्छेहरूलाई एउटा कानुन छ। बुझ्नु भएको छ? राहत बाँडेका केसमा हामी जेल जान्छौँ। बुझ्नु भएको छ? यहाँ ठुलो षड्यन्त्र छ। हेर्नुहोस्, धेरै मान्छे यसको पछाडि छन्। मेरो आग्रह छ, विनम्र अनुरोध छ, सबै काम छोडेर हेर्नुहोस्, तपाईँका कोही केस बचाइदिया होला यो सरकारले। म मान्छु यो सरकारले केही तपाईँहरूलाई फाइनान्सियल सहयोग गरे होला, सरकारले केही तपाईँका ठुल्ठुला काण्ड पत्ता लगाएर तपाईँले ब्ल्याकमेलिङ गरेको होला, तर यो एकजुट भएर आउनुहोस्, किनकि एकपटक मान्छे मर्नुपर्छ। हेर्नुहोस्, मरे पछाडि पाप र धर्म हुन्छ भनेर हाम्रो धार्मिक ग्रन्थमा छ। पाप हुन्छ, धर्म हुन्छ। त्यही भएको हुँदाखेरि मेरो आग्रह चाहिँ के छ भने वास्तवमा मार्यो कसले होला? हेर्नुहोस् त, पत्तै लाग्दैन, कुनै पनि हालतमा पत्ता लाग्दैन। हेर्नुहोस्, मरिकै पत्ता लाग्दैन। भेनेजुएल स्याप पनि टेस्ट गर्यो, डिएनए टेस्ट पनि गर्यो, धेरै मान्छेको डिएनए टेस्ट गर्यो, म्याच भएन भने कसले गर्यो त? कि त हत्या र बलात्कार भएकै होइन, हत्या भएकै होइन भन्नु पर्यो। त्यो भनेपछि हत्या गरेको फोटो आएको छ, बलात्कार गरेको भिडियो आएको छ, मान्छेलाई जलाइसके, बाउआमा रोइरहेका छन् भने कसले गर्यो होला त? ल भन्नुहोस् त। अनि ती प्रहरी अधिकारीहरू जसले हिरासतभित्र मान्छेलाई मानसिक यातना दिएर, जसले मान्छेको जीवन बर्बाद गरे, तिनीहरूलाई हामी स्यालुट। ओ माई गड, दिस इज प्रहरी अफिसर, वाट इज दिस? कस्तो किसिमको समाज हामी निर्माण गर्दैछौँ ल भन्नुहोस्? हामी कुन किसिमको समाज निर्माण गर्दैछौँ र हामी कहाँ जाँदैछौँ? मेरो आग्रह हो, मेरो साथीहरू हो, हत्या कसले गर्यो त? कोही गरिबको छोरा, कोही सरबाराको छोरा, कोही व्यापारीको छोरा, कोही प्रहरी अधिकारीको छोरा हुनै सक्दैन। कारण किन हुन सक्दैन भने यदि त्यो सामान्य परिवारको छोरा भइदिए भए आजसम्म कानुनी कटघरामा उभिसक्थ्यो। यहाँ ठुलो शक्ति पछाडि छ। त्यो शक्ति केही पत्रकारलाई पनि किनेको छ, त्यो शक्तिले केही तपाईँको आइसके पछाडि राजनीतिक अभियन्ताहरूलाई पनि किनेको छ, राजनीतिक पार्टीका कार्यकर्तालाई पनि किनेको छ। साराका सारा किन्ने 2टा तरिका हुन्छन्। हेर्नुहोस्, एउटा तरिका स्वयं पैसा दिएर किन्छन्,
एउटा तरिका के दिएर किन्छन्, कुनै केस लाग्यो कुनै मान्छेमाथि भनेपछि ब्ल्याकमेलिङले किन्छन्, ब्ल्याकमेलिङ। यदि यो काम तैँले गरिनस् भने यो काममा तँलाई फसाइदिन्छु। हेर्नुहोस्, मेरो आग्रह छ, तपाईँ को हो, कता हो, कसले गर्यो मलाई मतलब छैन। मेरो आग्रह एउटा मात्र छ भने एउटा चेलीले आजसम्म न्याय पाएको छैन। अपराधीहरू आज पनि घुमिराखेका छन्, अपराधीहरू फेरि पनि वर्दी पहिनिसके। म मानसिक हिरासतभित्र टर्चर दिएर मान्छेलाई तपाईँको जीवनभरि गुलामी बनाउने मान्छेलाई हामीले स्यालुट गर्छौँ। भन्नुहोस् न, हामी कस्तो समाजमा हुर्केका छौँ? अनि हामी ताली पट्काउँछौँ तल बसेर भने हामी कस्तो व्यवस्थामा हुर्केछौँ, हाम्रो सिकाइ कस्तो भएछ, हाम्रो लर्निङ फेज कस्तो भएछ भने पछाडि हामी कहिले गर्छौँ ल भन्नुहोस्। एउटाले भन्छ ज्यादा बकवास नगर भन्छ। हेर्नुहोस्, यस्ता यस्ता कुकुर जनताहरू भनेर यस्ता कुकुरहरू हामीले जन्माएका छौँ समाजमा। यस्तो मान्छेहरू जन्मायौँ हामीले। साँच्चै मैले यस्तो अप्ठ्यारो लागेको छ। हेर्नुहोस्, त्यो कसले के गर्यो भन्ने कुरा हेर्नुहोस्, बडा समस्या भइसक्यो। हेर्नुहोस्, कसले गर्यो त हत्या? सम्झिँदाखेरि पनि तपाईँको केही पनि के हात बाने जस्तो, खुट्टा बाने जस्तो, सासै अड्किएला जस्तो भए हुन्छ। एउटा न्याय नपाउने भयो, एउटा छोरीले कहिले पनि न्याय नपाउने भयो। हेर्नुहोस्, सानातिनाको हात त पटक्कै छैन, ठुलै मान्छेको हात छ, त्यो पनि मन्त्री स्तरका मान्छेको हात छ। हेर्नुहोस्, त्यहाँभन्दा तल्लो स्तरका यदि प्रहरी कर्मचारीको हात भइदिया भए आइजिपी जेल परेका छन् यो देशमा। तर तिनीलाई तिनै प्रहरी अधिकारीले बचाएका छन् जो त्यतिखेर कञ्चनपुरका प्रहरी प्रमुखहरू थिए, जो त्यतिखेर इन्भेस्टिगेसन अफिसरहरू थिए, जो त्यतिखेर फिल्ड अफिसरहरू थिए। तिनै मान्छेले तपाईँका ती मान्छेलाई बचाएका छन्। त्यही भएर मेरो आग्रह छ, अब बोल्नुहोस्, अब उड्नुहोस्, एक पटक अपराधीलाई कानुनी कारबाहीमा गर्नुहोस्। मेरो आग्रह छ। भोलि हाम्रा छोराछोरी पर्छन्, निर्मला मात्र होइन, यो देशमा अन्याय भयो भोलि सबैका केटाकेटी पर्छन्। हेर्नुहोस्, मेरो आग्रह यति हो। यो भनिरहँदाखेरि केही पागलहरू, केही राजनीतिक पार्टीका दलालहरू अहिले पनि कमान्डमा भोगिरहेको देखिन्छन्। यिनीहरूको त पत्ता लगाएर यस्तै मान्छेले यो देश बिगारे हुन्। सायद यिनीहरू जो छन् यिनीहरू पनि त्यो हत्याकाण्डमा संलग्न भएका हुन्छन्। अर्थात् यिनीहरूका कोही आफन्तहरू, यिनीहरूका कोही पार्टीका नेताहरू त्यसमा संलग्न होलान्। त्यो भएर यिनीहरू पागल जस्तरी भुकिराखेका छन्। त्यही भएका कारणले गर्दाखेरि मेरो आग्रह छ, प्रधानमन्त्रीले एउटा निर्मला हत्याकाण्डको मान्छेलाई पत्ता लगाउन सक्दैनन् भने प्रधानमन्त्री फेलियर हुन्, गृहमन्त्री फेलियर हुन्। त्यो भएको हुँदा न्याय पाउनका लागि हेर्नुहोस्, अदालतमा गयो भने मुद्दा लिँदैन। तपाईँ एउटा सर्वसाधारण नागरिक गएर प्रहरी कार्यालयमा गयो भने मुद्दै दर्ता गरिदिँदैन। पहिलो कुरा, मुद्दा दर्ता गरे पनि अदालतमा हराइदिन्छ। त्यहाँ यदि हारेन भने पछाडि पनि प्रहरीले तपाईँको रिपोर्ट लुकाइदिन्छ, अनुसन्धानै गर्दैन। गरिबलाई यो देशमा बाँच्नु छैन। अब मैले साँच्चै भने, किनभने प्रत्यक्ष मैले भोगेको कुरा हो क्या। मलाई सुर्खेतको मुद्दा सकिए पनि सर्वोच्च अदालतले सुर्खेतको मुद्दामा म निर्दोष ठहर गएको छैन, अझ फेरि मुद्दा लगाएको छ। भन्नुहोस्, यी प्रहरी कस्ता हुन्? यी आमाका दुध खाएका सन्तान हुन् वा होइनन् यिनीहरू? मेरो तपाईँको ललितपुरमा राहत माडेको काण्डमा मलाई पक्राउ गर्यो, 8 दिन थुन्यो, फेरि अदालतबाट हामी सफाई पाइसके पनि फेरि मुद्दा लगाएको छ हामीलाई मुद्दा लगाउनेको सट्टा त्यो प्रहरीले गएर त्यो निर्मलालाई पक्राउ, निर्मलाको हत्यारालाई पक्राउ गरेर देखान, जिन्दगीभरि तिनीहरूको गुलामी गर्छु म। यहाँ मैले भने नि, गरिबको कुनै पनि काम छैन। तपाईँसँग पैसा भयो भने, शक्ति भयो, पाउरोटी खानुभयो, चिल्लो गर्नुभयो, कहीँ अमेरिका अस्ट्रेलियाबाट कहीँबाट आउनुभयो, तपाईँ यहीँ नेपालमा टक्क व्यापार बिजनेस गर्नु, अब तपाईँको सबैले सुन्छ। तर गाउँबाट आउनुभयो तपाईँ, जराबाट हुर्किनु भयो तपाईँ, सङ्घर्ष गर्नुभयो भने तपाईँको सुन्नेवाला छैन। यो देशमा कानुन दुई प्रकारका छन्। हेर्नुहोस्, एउटा कानुनले के भन्छ भने एउटा कानुन गरिबका लागि बनाइएको छ, सिर्फ गरिबका लागि बनाइएको छ। त्यसलाई मुद्दा लाग्छ, प्रहरी लाग्छ, वकिल लाग्छ, सरकारी कर्मचारी लाग्छ, अदालत अड्डा सारा चिज लाग्छ। ऊ डराएरै बस्नुपर्छ जहिले पनि। एउटा के लाग्छ भने हेर्नुहोस्, धनीहरूका लागि, जस्तै सुबोध अग्रवाल, निर्मला हत्याकाण्डका हत्याराहरू, ठुल्ठुला मान्छेहरू एकछिन अदालतमा उपस्थित हुन्छन्, सकभर पहिला मुद्दै लाग्दैन, मुद्दा लागे पनि उनीहरूलाई कारबाही हुँदैन, अनि उनीहरूलाई अर्को कानुन छ। यो दुई तहको कानुन यो देशमा जबसम्म अन्त्य हुँदैन,
यो अन्त्य गर्नका लागि व्यवस्थाभित्र फेरबदल गर्नुपर्छ। यी भ्रष्टाचारी, यी नेतृत्व, यो जो राजनीति नियुक्तिका कर्मचारीहरू, राजनीति नियुक्तका प्रहरीहरू, यी सबैलाई फाल्नुपर्छ। यी फाल्नका लागि नयाँ नेतृत्व आउन जरुरी छ। यसका लागि अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, साह्रै पीडा हुन्छ। अहिलेसम्म त्यो निर्मलालाई हत्यारा को हो त? तपाईँ आफै सोच्नुहोस् त, मैले अलिक केही पनि भनिनँ। तपाईँहरू पनि सोच्नुहोस् एकछिन, को होला त? ल भन्नुहोस्। कोही सामान्य घरको परिवारको मान्छे त होइन। ल्या भइदियो प्रहरीले पक्राउ गरिहाल्थ्यो। दिलीप बिष्टलाई पक्राउ गर्नेको कुरामा गर्यो भने पछाडि उसको डिएनए मिलेको छैन कि त त्यो डिएनए नक्कलियो भन्न पर्यो भने के भयो होला? ल भन्नुहोस्। त्यही भएर मेरो आग्रह छ, साराका सारा मान्छेहरू हेर्नुहोस्, साराका सारा मान्छेहरू बिक्री भए हेर्नुहोस्। त्यही भएर मेरो आग्रह छ, तपाईहरू सचेत बनिदिनुहोस्। तपाईहरू पनि सचेत बन्नु भएन, हामी पनि सचेत बनेनौँ भने तपाईँ हामीले सोचेको नेपाल बनाउन सक्दैनौँ, रियल्ली सक्दैनौँ। फेरि हामी खाल्डोमा फस्छौँ। त्यही भएर सचेत बन्नुहोस्। यदि गल्ती मैले गरेको छ भने मलाई विरोध गर्नुहोस्, बेस गरी विरोध गर्नुहोस्। यदि गल्तीहरू कसैले गरेको छ भने विरोध गर्न सक्ने हिम्मत राख्नुहोस्। यही नै ठुलो कुरा हो।